मेरो अनलाइन टिभी। नमस्कार दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशी हस्तक्षेप नस्वीकार्ने कुरा दोहोर्याएका छन्। नेपालस्थित 25 भन्दा धेरै देशका राजदूत र कूटनीतिक अधिकारीहरूलाई सरकारी निवास बालुवाटारमा सम्बोधन गर्दै नेपाली जनता सधैँ स्वतन्त्र रहेको बताउँदै कसैको पनि हस्तक्षेप नस्वीकार्ने ओलीले बताएका हुन्। नेपालको पछिल्लो राजनीतिक परिवर्तन सहितको विषयमा जानकारी गराउन आयोजित कार्यक्रममा ओलीले वाम सरकारका प्राथमिकता र नेपालको परराष्ट्र नीतिबारे करिब 25 देशका कूटनीतिज्ञलाई जानकारी गराएका थिए। प्रधानमन्त्री ओलीले नेपालको पहिलो प्राथमिकतामा राष्ट्रियता नै रहेको उल्लेख गरे। हाम्रो पहिलो प्राथमिकता राष्ट्रियता नै हो उनले भने। हाम्रो सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता र स्वतन्त्रता हाम्रा चासोका प्रमुख विषय हुन्। नेपाल कहिले पनि कसैको उपनिवेश र अधीनस्थ नरहेको पनि जिकिर गरे। नेपाल कहिले पनि कुनै शक्तिको अधीनस्थ भएन, यो कुरा तपाईहरूले पनि बुझ्नु भएको छ। ओलीले लिखित मन्तव्य दिँदै भने नेपाली जनता सधैँ स्वतन्त्र छन्, कुनै पनि नाममा विदेशी हस्तक्षेप स्वीकार्य छैन। प्रधानमन्त्री ओलीले सम्बोधनका क्रममा नेपालले कुनै पनि हालतमा अस्थिरतालाई स्थान नदिने बताउँदै आफ्नो निर्णयका लागि नेपाल र नेपाली जनता सक्षम रहेको कुरा पनि कूटनीतिज्ञलाई जानकारी दिए। प्रधानमन्त्री ओलीले नेपाली जनता लामो सङ्घर्षबाट प्राप्त लोकतान्त्रिक उपलब्धिलाई जोगाउन सक्षम रहेको बताउँदै विश्व समुदायसँग सहकार्यका लागि आफूहरू तत्पर रहेको पनि प्रश्न पारे। नेपालको परराष्ट्र नीति पञ्चशील, असंलग्नता, संयुक्त राष्ट्रसङ्घीय बडापत्र, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिका मूल्य मान्यतामा आधारित हुन्छ। उनले भने नेपालले अन्तर्राष्ट्रिय सम्बन्ध, सार्वभौमिकता, एकअर्काको सम्मान र फाइदालाई विचार गर्दै अघि बढ्छ। प्रधानमन्त्री ओलीले सम्बोधनका क्रममा जातीयताको मुद्दा उठाएर नेपालमा सामाजिक सद्भाव खल्बल्याउन खोजिएको पनि गुनासो गरे। युरोपियन युनियन सहितका कूटनीतिक अधिकारी समेत उपस्थित कार्यक्रममा उनले भने केहीले नेपालमा सामाजिक सद्भाव खल्बल्याउने कोसिस गरेका छन्, कसैले पनि नेपाली जनतालाई दुरुपयोग गर्ने कोसिस नगरून्। यदि त्यस्तो कोसिस हुन्छ भने हामी सबै शक्ति र स्रोतका साथ विभाजन ल्याउन खोज्ने तत्त्वलाई हराउन तयार छौँ। छिमेकी मुलुकका जायज चासोबारे सरकार गम्भीर रहेको बताउँदै ओलीले कुनै पनि छिमेकी विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिने नेपालको अडानलाई दोहोर्याए। छिमेकी दुई ठूला मुलुकसहित नेपालको विकासका साझेदार विश्वका सबै मुलुकसँगको सम्बन्धलाई अझै मजबुत बनाउने प्रयास आफूले थालिसकेको ओलीले बताए। भारत र चीन हाम्रा निकट छिमेकी हुन्। दुवै देशसँग सुमधुर सम्बन्ध छ। पारस्परिक विश्वासका कारण हाम्रो सम्बन्ध बलियो भएको हो। छिमेकीसँगको सम्बन्ध अझै राम्रो बनाउने प्रयास गर्छौँ, ओलीले भने। समावेशी शासन व्यवस्था संविधानको मर्म भएको बताउँदै प्रमले त्यसलाई इमान्दारितापूर्वक कार्यान्वयन गरिने प्रतिबद्धता जनाए। समानतामा आधारित सामाजिक न्याय बिना दिगो शान्ति र समृद्धिको कल्पना समेत गर्न सकिँदैन। उनले भने विविधतायुक्त हाम्रो समाजको सामर्थ्यको स्रोत र पहिचान पनि सामाजिक विविधता हुन्। नेपालको विकासका साझेदारबाट निरन्तर प्राप्त सहयोग र समर्थनप्रति उनले खुसी व्यक्त गरे। नेपालको विकासका प्राथमिकता र नेतृत्वको सम्मानका साथ सरकारी संयन्त्रलाई साथमा लिएर सघाउनुहोस्। कूटनीतिज्ञलाई उनले भने कानुनी शासनलाई प्रभावकारी रूपमा पालना गराउँछौँ, भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति अपनाउँछौँ। करिब 1 घण्टा लामो सम्बोधनका क्रममा प्रधानमन्त्रीले नेपालले मौलिक रूपमा शान्ति प्रक्रियालाई टुङ्ग्याएको पनि दाबी गरे। नेपालले यो उपलब्धि प्राप्त गर्ने क्रममा ठूलो मूल्य चुकाएको छ। उनले भने यसमा हाम्रा मित्रहरू खुसी हुनुपर्छ। नेपालको हित चाहने र समृद्धिको बाटोमा हिँड्न साथ दिने मित्रहरूले नेपाली जनताको यति ठूलो ऐतिहासिक उपलब्धिमा खुसियाली मनाउनु पर्ने पनि ओलीले जिकिर गरे। नेपालले तीव्र विकासको गति पक्रिसकेको बताउँदै प्रधानमन्त्री ओलीले अब समय खेर फाल्ने छुट नभएको पनि कूटनीतिज्ञलाई बताए। नेपाल अब शान्ति, विकास र स्थिरताको बाटोमा हिँडिसकेको छ। ओलीले भने अबका हरेक पलको सदुपयोग गर्छौँ, समय खेर फाल्ने छुट हामीलाई छँदै छैन। प्रधानमन्त्री ओलीले अहिलेको यति ठूलो अवसरलाई चुकाएर असफल हुने सुविधा नेपाललाई नरहेको पनि उल्लेख गरे। हामीलाई समृद्धितर्फ नबढी अर्को कुनै विकल्प छैन। यदि यो मौका चुकायौँ भने हामीलाई माफीको पनि छुट हुने छैन। हामीसँग विकल्प एउटै छ, त्यो हो कुनै हालतमा सफल हुने। त्यसैका लागि हामी नेपाललाई समृद्ध र सुखी नेपालीको सपनासहित अघि बढिरहेका छौँ। प्रधानमन्त्री ओलीले कसैलाई थिचोमिचो नगर्ने र आफूलाई गरेमा पनि नसहने पनि प्रश्न पारे। सबै देशको सार्वभौमिकता उस्तै हुन्छ। भूगोल सानो ठूलो हुँदैमा कसैलाई सानो ठूलो भन्ने पक्षमा हामी छैनौँ, उनले भने। सबै छिमेकीसँग समान र निकट व्यवहार गर्छौँ। हाम्रा लागि कसैसँग पनि शत्रुतापूर्ण व्यवहार प्राथमिकताका विषय होइनन्। नेपाल सबै छिमेकीको असल साथी भएर राम्रो सम्बन्ध बनाउन चाहन्छ। विश्व शान्तिका लागि संयुक्त राष्ट्रसङ्घीय शान्ति स्थापक संस्था मार्फत नेपालले लामो समयदेखि योगदान दिइरहेको बताउँदै ओलीले यसमा कुनै पनि शङ्का नगर्न पनि कूटनीतिज्ञहरूलाई आग्रह गरे। नेपाल राष्ट्रसङ्घको सुधारमा समर्थन गर्छ।
उनले भने शान्ति, सुरक्षा, विकास र मानवाधिकारका लागि राष्ट्रसङ्घलाई प्रभावकारी बनाउनु अहिलेको माग हो। संयुक्त राष्ट्रसङ्घ तथा त्यसको मानवाधिकार परिषदको सदस्य भएकाले मानवाधिकार संरक्षणका लागि नेपालले सदैव आवाज उठाइरहने ओलीको भनाइ थियो। यता युरोपियन युनियनले भने आफ्नो पूर्व प्रतिवेदनमा कुनै हेरफेर नगर्ने स्पष्ट अडान लिएको छ। इयुले बुझाएको प्रतिवेदनमा खस आर्य समुदायको आरक्षण कोटा कटौती गर्नुपर्ने उल्लेख गरिएको थियो। त्यो कुरा बताइदिनुस् न प्लिज। तपाईको आफ्नो एक्सपिरियन्स आजको अलिकति भनिदिनुस् न। धन्यवाद सञ्चारकर्मी साथीहरू, हाम्रो कार्यक्रमको बारेमा व्यग्र जिज्ञासा राख्नु भएकोमा। यो प्रधानमन्त्री नियुक्त भइसक्नु भएपछि सम्माननीय प्रधानमन्त्रीको पहिलो डिप्लोमेटिक ब्रिफिङ थियो, जसमा उहाँले मुख्यतया 3वटा पक्षमा हाइलाइट गरेर हाम्रा अन्तर्राष्ट्रिय समुदायसँग नयाँ सरकारका नीतिहरू, प्राथमिकताहरू, योजनाहरू र सरोकारका विषयहरूलाई उहाँले उठान गर्नुभएको छ। ती 3टा मुख्य विषयहरूमा एउटा नेपालको पछिल्लो राजनीतिक विकासक्रम, जसलाई उहाँले अत्यन्त उच्च महत्त्वका साथ एउटा ऐतिहासिक परिवर्तनको रूपमा चित्रित गर्नुभएको छ र नेपाली जनताले लामो समयदेखि प्रतीक्षा गरिरहेको राजनीतिक स्थायित्व र आर्थिक समृद्धिको युग सुरु भएको र यस उद्देश्यलाई प्राप्त गर्नको निम्ति बृहत्तर अन्तर्राष्ट्रिय सद्भाव र सहयोग आवश्यक रहेको कुरा जोड दिनुभएको छ। दोस्रो, नयाँ सरकारका प्राथमिकताको बारेमा कुरा गर्दा उहाँले मुख्यतया हाम्रा विकासका अथवा हाम्रो नीतिका 6वटा मुख्य पिलरहरूलाई उहाँले जोड दिनुभएको छ। ती पिलरहरूमध्ये 6वटा पिलर उहाँले क्याटेगोरिकली उल्लेख गर्नुभएको छ, जसमध्ये पहिलो राष्ट्रियता, जसमा हाम्रो राष्ट्रिय सार्वभौम सत्ता, हाम्रो भौगोलिक अखण्डता, हाम्रो राष्ट्रिय स्वाभिमान, राष्ट्रिय हितहरूको रक्षा जस्ता कुराहरूलाई बढी महत्त्व दिनुभएको छ भने दोस्रोमा हाम्रो प्रजातन्त्र र आधारभूत स्वतन्त्रता प्रतिको दृढ प्रतिबद्धता। हाम्रो संविधानले, हाम्रो प्रजातान्त्रिक अभ्यासले संसारका पछिल्ला विकासक्रमहरूलाई समेत ध्यानमा राख्दै लोकतन्त्रका अत्याधुनिक र आधुनिक विषयहरूलाई समेत समेटेको छ र यसप्रति हामी पूर्ण रूपले प्रतिबद्ध छौँ। त्यस भएर हाम्रो लोकतन्त्रप्रतिको निष्ठा अविचलित छ। दोस्रो उहाँले जोड दिनुभएको छ। तेस्रो, दिगो शान्ति र समृद्धिका लागि सामाजिक न्याय अपरिहार्य भएको हुनाले हामीले सामाजिक न्यायलाई कसरी जोड दिन्छौँ र खास गरी विविधताभित्र एकता कायम गर्दै सामाजिक सद्भावलाई बढावा दिने कुरालाई उहाँले अगाडि सार्नुभएको छ। चौथो, स्थिरतामा उहाँले जोड दिनुभएको छ। पाँचौँमा, गुड गभर्नेन्स, सुशासनका निम्ति नयाँ सरकार एकदमै प्रतिबद्ध रहेको र कुनै पनि रूपका करप्सनहरू, कुनै पनि रूपका अनियमितताहरू सह्य नहुने र एउटा असल सुशासनको सुरुवात सरकारको एउटा उच्च प्राथमिकतामा रहेको कुरा जोड दिनुभएको छ। भनेदेखि जनताको समावेशी, दिगो विकास र सुखी नेपाली, समृद्ध नेपालको चाहनालाई चाहिँ मूर्त रूप दिने कुरा चाहिँ यो सरकारको उच्च प्राथमिकतामा रहने कुरा बताउनु भएको छ। यो गरिबीको दुश्चक्र जुन छ यसलाई अन्त्य गर्ने कुरालाई उहाँले जोड दिनुभएको छ। दोस्रो, खास गरी उहाँले चाहिँ हाम्रा फरेन पोलिसीहरू, हाम्रो विदेश सम्बन्धका प्राथमिकताहरूको बारेमा जोड दिनुभएको छ। हाम्रो विदेश नीतिको मुख्य आधार भनेकै खास गरेर नेपालको इमेजलाई एउटा समावेशी, प्रजातान्त्रिक अथवा लोकतान्त्रिक राज्यको रूपमा संसारभर उजिल्याउने र नेपालको सामाजिक आर्थिक विकासमा अन्तर्राष्ट्रिय सहयोग र सद्भावलाई जुटाउने कुरा चाहिँ हाम्रो विदेश नीतिको एउटा मुख्य अन्तर्वस्तु रहेको कुरालाई उहाँले त्यसमा जोड दिनुभएको छ। यसका लागि नेपालले खास गरेर आफ्नो राष्ट्रिय हित र स्वाधीनतालाई पहिलो प्राथमिकता दिने कुरा, त्यसलाई उच्च प्राथमिकता दिने कुरा, हाम्रा सम्बन्धहरूको आधार पञ्चशील, संलग्नता, UN चार्टर, अन्तर्राष्ट्रिय नियम कानुनहरू त्यसका आधार बन्ने कुरा, सबैसँग मित्रता, कसैसँग पनि वैरभाव नराख्ने, तेस्रो हाम्रो विदेश नीतिको आधार बनेको छ बन्ने कुरा उहाँले बताउनु भएको छ। विकासका आवश्यकताहरू र त्यो विकासको चाहनालाई पुरा गर्नको निम्ति आर्थिक संलग्नता, इकोनोमिक इन्गेजमेन्ट हाम्रो फरेन पोलिसीको एउटा नयाँ डाइनामिक्स हुनेछ। त्यसपछि हाम्रो सभ्यता, हाम्रो संस्कृति र हाम्रो पहिचान चाहिँ एउटा हाम्रो त्यसलाई प्रिजर्भ गर्ने कुरालाई हाम्रो बाह्य सम्बन्धको एउटा आधार बनाइएको छ र त्यस क्रममा छिमेकीहरूसँग असल सुसम्बन्ध कायम गर्ने, भारत र चीन दुवैसँग,
त्यस्तै गरी हाम्रा एक्सटेन्डेड नेबरहुड अलिक परका छिमेकीहरू शक्ति राष्ट्रहरू र अन्तर्राष्ट्रिय समुदाय सबैसँग चाहिँ बहुआयामिक सम्बन्ध कायम राख्दै नेपाललाई एउटा विकसित समृद्ध र सामाजिक न्याययुक्त चाहिँ देशको रूपमा विकसित गर्ने कुरा चाहिँ यो सरकारको प्राथमिकतामा रहेको। त्यसो भएको हुनाले यो प्राथमिकतालाई हाम्रा सबै अन्तर्राष्ट्रिय समुदायले विगत जस्तै सम्मान गर्नुहोस्, त्यसलाई सहयोग गर्नुहोस् र यसलाई हाम्रा लक्ष्यहरूलाई पुरा गर्नको निम्ति एउटा भनौँ न अहिले नयाँ वैदेशिक लगानीको निम्ति अनुकूल वातावरण बनेको छ देशमा, त्यसका निम्ति चाहिँ अन्तर्राष्ट्रिय लगानीहरू भित्राउने कुरामा, हाम्रो व्यापारलाई बढी विविधतापूर्ण बनाउने कुरामा, हाम्रो कनेक्टिभिटीहरूलाई व्यापक बनाउने कुरामा चाहिँ सहयोग राखिदिनुहोस् भनेर उहाँले आग्रह गर्नुभयो। डिप्लोमेट्सबाट कुनै प्रतिक्रिया आयो? छैन, हामीले यो ब्रिफिङ थियो, हाम्रो तर्फबाट कुराहरू आयो, उहाँहरूले बोल्ने त्यस्तो पनि अथवा केही भन्नुभयो। बारम्बार भनिरहने विषय पनि होइन, सरकारले आफ्नो पोजिसन राखिसकेपछि यो राष्ट्रियतालाई एकदम जोड दिने भन्ने कुरा के स्पेसिफिक भन्दाखेरि के हो खास कुरा चाहिँ? राष्ट्रियतालाई जोड दिने भनेको राष्ट्रिय हितको रक्षा गर्ने, आफ्नो सार्वभौम सत्तालाई रक्षा गर्ने, हाम्रा आफ्ना आन्तरिक मामलाहरूको फैसला हामी आफै गर्छौँ भन्ने कुरालाई जोड दिने र हाम्रा आन्तरिक मामलाहरूमा अनुचित खालको चासो सरोकार कतैबाट पनि नरहोस्, हामी हाम्रा समस्याहरूको समाधान गर्न हामी सक्षम छौँ भन्ने कुरा सन्देश दिने के भने राजदूत नेपालमा यति बेला नयाँ सरकार बनेको छ। यो नयाँ सरकार कस्ता पोलिसीहरू लिएर, दृष्टिकोण लिएर, प्राथमिकता लिएर अगाडि बढ्दैछ भन्ने जिज्ञासा सिङ्गो अन्तर्राष्ट्रिय जगतमा रहेको छ। त्यो जिज्ञासालाई मेट्नको निम्ति खास गरिकन नेपालमा रहेका सम्पूर्ण राजदूतहरू र महत्त्वपूर्ण मिसनहरूका प्रमुखहरूलाई आज बोलाएर प्राइम मिनिस्टरले ब्रिफिङ गर्नुभएको छ र त्यो ब्रिफिङमा नेपालको प्राथमिकतालाई, नेपालका नीतिहरूलाई, नेपालका दृष्टिकोणलाई उहाँले व्याख्या गर्नुभएको छ। हामी विश्वका सबै देशहरूसँग अत्यन्त आत्मीय सम्बन्ध राख्न चाहन्छौँ, घनिष्ठ सम्बन्ध राख्न चाहन्छौँ र विश्वसँगका हाम्रा कोअपरेसनहरूलाई अरू व्यापक बनाउन चाहन्छौँ र हामी नेपाली समाजलाई सामाजिक आर्थिक रूपान्तरण गर्नुको निम्ति केन्द्रित भएर हामी लाग्छौँ र नेपालको आर्थिक विकास नै अबको निम्ति हाम्रो मुख्य केन्द्रबिन्दु बनेछ र त्यसलाई प्राथमिकता दिएर अगाडि बढ्ने काममा सधैँ चाहिँ सम्पूर्ण अन्तर्राष्ट्रिय जगतको सहयोग हामीलाई फेरि पनि प्राप्त भइरहनेछ भन्ने हामी अपेक्षा राख्दछौँ भनेर प्रधानमन्त्रीले उहाँहरूलाई भन्नुभएको छ। अब त्यो कुराकानी सकेपछि अहिले लन्च जारी छ। लन्चको बिचमा पनि एक आपसमा कुराकानीहरू भइरहेको छ। युरोपियन युनियनको त्यो रिपोर्टका विषयमा केही कुरा गर्नु भएन प्रधानमन्त्रीले? यसैबीच नेपालका विभिन्न आदिवासी जनजाति जन्य सङ्घ संगठनले EU को प्रतिवेदनको समर्थन गरेका छन्।